नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देव गुरुङ। उहाँ स्थायी समिति सदस्य हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका लमजुङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, त्यसै गरी उहाँ मुख्य सचेतक पनि हुनुहुन्छ। उहाँसँग आज म समग्रमा एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। जीवन आहुति दिन समेत तयार भएर एक समय देव गुरुङ जस्ता मानिसहरू, देव गुरुङहरू जनयुद्धमा होमिनुभयो। फलत नेपालको राजनीतिले एक ढङ्गले परिवर्तन पनि आयो। नेपालको राजनीतिमा लामो समय भयो, 62-63 देखि गन्दा 13 वर्ष नाग्यो। यहाँ आइपुग्दा एउटा संसारलाई आश्चर्यचकित पार्ने महराको यो घटना, अर्थात् तत्कालीन सभामुख कृष्णबहादुर महराको यो घटनासँग जोडिएर अनेकौं प्रश्नहरू, जिज्ञासाहरू मानिसका मनमा उथलपुथल छन्। देव गुरुङ सहयात्रा कृष्णबहादुर महराहरूसँग गर्नुभयो। के ठान्नुहुन्छ यो पछिल्लो अवस्था उप सकारात्मक र नकारात्मक दुवै खाले धारणाहरू छताछुल्ल छन् र विश्वमा एक ढङ्गले नेपालको बदनाम पनि भएको छ र आन्तरिक स्थिति भन्दा मानिसहरू एक ढङ्गले प्रश्न उठाइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा यसको भविष्यमाथि पनि यस सँगसँगै जोडेर हेर्न थालेका छन्। समग्रमा आज म उहाँसँग कृष्णबहादुर महराको काण्डसँग जोडिएको सकारात्मक र नकारात्मक दुवै पाटोलाई कसरी हेर्नुभएको छ उहाँहरूले विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म आज असाध्य गम्भीर ढङ्गले यसकारण तपाईँसँग म उठान गर्दैछु। कृष्णबहादुर महरा प्रकरण जसरी सार्वजनिक भयो, यसमा दुईटा पाटो छ। म पहिलो पाटो विषय उठान गर्छु। मानिसले के भन्न थाले भने नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादी केन्द्र यस्ता घटनालाई सामान्य रूपमा लिनुपर्छ, यो स्वाभाविक हो। यो त कति छ कति, तर कृष्णबहादुर महरा सर्वाधिक भलादमी, असल स्वभावको मानिस, उहाँको त यस्तो देखियो भने अरूको के हविगत होला भन्ने यो एङ्गलबाट एउटा प्रश्न उठे। महिलाहरूको सुरक्षामाथिको पनि एक ढङ्गले मानिसले प्रश्न उठाए। विश्वमा नेपाल साह्रै बदनाम भयो। यो तहको मानिसको यो ढङ्गको समाचार बाहिर आएपछि नेपाल कस्तो अवस्थाबाट गुज्रिरहेको छ भन्ने ढङ्गले पनि प्रश्न उठ्यो। अर्को एङ्गलको त म विषय उठान गर्छु नै। तपाईँले यो घटनालाई कसरी हेर्नुभएको छ? किनभने तपाईँको सहयात्रा उहाँहरूसँग तपाईँहरू जुन ढङ्गले क्रियाशील रहनुभयो, कृष्णबहादुर महराको छवि सालाखाला सर्वाधिक राम्रो भनेर त्यसरी बुझिन्थ्यो र उहाँ कुनै न कुनै ढङ्गले त्यो तहमा प्रवेश गर्न सक्ने नेताको रूपमा मानिसले बुझ्दथे। तर जुन परिस्थिति सिर्जना भयो, उहाँको राजनीतिक जीवन त समाप्त भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा, खासमा पनि तत्कालीन माओवादी केन्द्र भन्नुहोस्, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीमाथि बडा गम्भीर प्रश्न उठ्यो र यो पार्टी अगाडि कसरी बढ्न सक्ला, कतै षड्यन्त्रको शिकार पो भएको हो कि भन्ने पनि प्रश्न। त्यो पार्टलाई म अलग ढङ्गले फेरि विषय उठान गर्छु, तर यसलाई कसरी हेर्नु भएको छ तपाईँले? यहीँबाट सुरु गरेँ कृपया। निश्चित रूपले महराजीको घटनाको सन्दर्भमा हेर्नु पर्दाखेरि यो एउटा दुःखद घटना हो भन्ने लाग्छ। कम्युनिस्ट आन्दोलनमा यस प्रकारका घटनाहरू निश्चय पनि यताकता घट्ने त गरेका छन्, तर पनि यो एउटा दुःखद घटना हो र कतिपय उहाँबाट गल्ती कमी कमजोरीहरू पक्कै पनि भयो भन्ने नै देखिन्छ। त्यसैले गर्दाखेरि उहाँले राजीनामा पनि दिनुभएको छ र उहाँको कमी कमजोरीहरू भनेर भनेको व्यक्तिको हिसाबले, पदीय हिसाबले सार्वजनिक पद धारण गरेको अवस्था भएको भए तापनि कमजोरीको प्रकृति भनेर भनेको व्यक्तिगत आचरणसँग जोडिएको विषय हो भन्ने लाग्छ र व्यक्तिगत आचरणसँग जोडिएको विषय भएको हुनाले
जे जति कमजोरीहरू भएका छन् त्यो व्यक्तिगत रूपमै बढी केन्द्रित रहने विषय हो, सीमित रहने विषय हो भन्ने लाग्छ। तर अब यसलाई जुन ढङ्गले चाहिँ तपाईँको उठान गरिएको चाहिँ छ, अहिले मिडियाले अरू ढङ्गले विभिन्न ढङ्गले जसरी उठान भएको चाहिँ छ र ती उठान भएका पक्षहरू हेर्दाखेरि चाहिँ उहाँको गल्ती कमी कमजोरीको पाटो भन्दा पनि त्यसलाई बेस बनाएर, त्यसलाई निमित्त कारण बनाएर अरू केही बढी चाहिँ कुनै राजनीतिक प्रकारको षड्यन्त्रहरू त कतै भइरहेको छैन भन्ने पनि केही आशंकाहरू उठ्ने ठाउँ पनि देखिन्छ र त्यहाँसम्मको सवालमा त्यो नहोस् भन्ने हाम्रो कामना हो। अब अहिले चाहिँ एउटा छानबिनको प्रक्रियामा छ। छानबिनको रूपमा निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले छानबिन गरेर चाहिँ कति कमजोरी भएको हो, कति कमजोरी भएको होइन भन्ने कुराको निष्पक्ष ढङ्गले छानबिन हुनेछ र छानबिनपछि नै चाहिँ यकिन भन्न सकिनेछ भन्ने लाग्छ। त्यो पार्टी पङ्क्तिभित्र तपाईँहरूलाई के सूचना छ? मैले किनभने यो दर्शकको पनि एउटा जिज्ञासा भएको हुनाले के ठान्नुहुन्छ, के सोच्नुहुन्छ तपाईँहरू? किनभने महिलाको पनि विषय छ, एउटा पार्टीको महत्त्वपूर्ण त्यो ओहदामा पुगेको व्यक्तिको नेपालको राजनीतिमा यो ढङ्गको निकृष्ट ढङ्गको चरित्रमाथि प्रश्न उठाएर यो ढङ्गले प्रस्तुत भएको स्थिति देखिया छैन, विगत इतिहास त्यस्तो छैन। यस सँगसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाको भविष्यसँग पनि जोडियो र एकदम बजार कस्तो छ भने हाहा भन्ने हँसी मजाक जस्तो पनि भएको छ। तपाईँहरूमाथि खिसी टेउरी पनि छ। बडा अप्ठ्यारो स्थितिमा तपाईँहरू प्रवेश गरेको जस्तो नेपाल कम्युनिस्ट पार्टी नेकपामाथि त्यो औँलो ठडिएको त्यस्तो देखिन्छ। अब यसमा व्यक्तिले गरेका घटनाक्रमहरूको सन्दर्भमा, व्यक्तिका सीमाहरू, कमी कमजोरीहरूको सन्दर्भमा त्यही रूपले हेर्नुपर्छ भन्ने लाग्छ। समग्र संस्थालाई, समग्र आन्दोलनलाई सायद जोड्न मिल्दैन भन्ने लाग्छ। त्यसो भएको हुनाले व्यक्तिले गरेका सीमा, कमी कमजोरीहरूको सन्दर्भमा त्यही रूपले बुझिनुपर्छ भन्ने चाहिँ लाग्छ। र अब यसमा घटनाक्रममा के देखिन्छ त भन्दाखेरि केही अतिशयोक्तिहरू पनि देखिन्छन् चाहिँ। जस्तो अब आखिरमा दुईजनाको बीचको मामला हो हैन, अरूलाई चाहिँ त त्यति धेरै जानकारी हुने विषय पनि परेन। दुईजना बीचको मामलामा जो पीडित भनेर भनिएको छ, पीडित भनेर भनेको महिलाले उनले आफ्ना भनाइहरू चाहिँ सार्वजनिक रूपमा मिडियामा आए अनुसार केही फरक भनाइहरू अभिव्यक्त हुने गरिरहेको चाहिँ छ। त त्यसकारणले फरक भनाइहरू अभिव्यक्त भइरहेको अवस्थामा सुरुमा एउटा मिडियाबाट जुन खालको उद्यम गरेको, मतलब बलात्कार गर्नका लागि जबरजस्तीकरण गर्नलाई उद्योग गरेको भन्ने प्रकारको चाहिँ आशयको कुरा आएको थियो। पछिल्लो समयमा त्यो होइन भन्ने खालको कुरा पनि आयो र प्रहरीमा पुगिसकेपछि प्रहरीले चाहिँ यो होइन भनेर चाहिँ तपाईको जाहेरी दिन जाँदाखेरि अथवा होइन भनेर चाहिँ त्यो स्पष्टीकरण दिन जाँदाखेरि चाहिँ 7 घण्टासम्म प्रहरीको नियन्त्रणमा राखिएको छ महिलालाई र त्यहाँ राखेर चाहिँ तपाईको हो भन्ने प्रकारको जबरजस्तीकरण गरेको हो भन्ने प्रकारको बयान बनाएर चाहिँ जाहेरी त्यो ढङ्गले लिएको देखिन्छ। त त्यसकारणले यो ढङ्गले चाहिँ तपाईको घटनाक्रमहरू त्यो रूपले मतलब जबरजस्ती करणीको उद्योग गरेको भन्ने ढङ्गले जुन ढङ्गले उठेको चाहिँ छ, जहाँसम्म लाग्छ उहाँको कमी कमजोरीहरूको पाटोलाई हेर्दाखेरि, उहाँहरूको सम्पर्क सम्बन्ध सबै पाटोलाई हेर्दाखेरि जबरजस्तीकरणी उद्योगको रूपमा ठहरिन्छ जस्तो लाग्दैन चाहिँ। हुनसक्छ उहाँहरूको बिचमा सम्बन्ध र सम्पर्कहरू चाहिँ हुनसक्छ, अब लामो समयदेखिको सम्पर्क सम्बन्धहरू भन्ने चाहिँ छ। त्यो हिसाबले उहाँहरूको सम्पर्क सम्बन्धहरू सायद सहमतिले नै हुनसक्छ। तर पछिल्लो समयमा चाहिँ अब महिला आफैले भनिरहेको छ, अब गत 5-7 वर्षदेखि यता चाहिँ अलिकति मतलब स्वास्थ्यको कारणले गर्दाखेरि, डिप्रेसनको कारणले गर्दाखेरि औषधि खाइरहेको अवस्था हुनाले थोरै अप डाउनहरू पनि भए, उतार चढावहरू पनि भावावेगमा पनि आए भन्ने कुराहरू पनि अभिव्यक्त भइरहेको देखिन्छ र त्यसको साथै त्यही प्रहरी हिरासतमा तपाईको 7 घण्टासम्म महिलालाई राखेर जुन टाइपको बयानहरू लिने काम भएको चाहिँ छ, त्यसले के देखाउँछ त भन्दाखेरि चाहिँ मतलब त्यो घटनाक्रमको चाहिँ यथार्थता र वास्तविकता भन्दा पनि त्यसलाई अलि अतिरञ्जनापूर्ण ढङ्गले लाने खालको चाहिँ
ढङ्गले त कतै गएको त छैन भन्ने प्रकारका आशंकाहरू उठ्ने ठाउँहरू पनि छन्। तर गृहमन्त्री रामलाल थापा बादलजी हुनुहुन्छ, त्यसमा पनि तपाईँको असाध्यै मित्र हुनुहुन्छ। प्रहरीले त्यसरी त कहाँ गर्छ र प्रहरीलाई के मतलब छ? यस्तो हो, यो चाहिँ तपाईँको राजनीतिक रूपले नेता हुने नहुने, मन्त्री को छ छैन भन्ने प्रश्न भन्दा पनि राज्यको संयन्त्रको चाहिँ अवस्था त तपाईँ देखिरहनु भएकै छ। राज्यको संयन्त्र तलदेखि माथिसम्म सबै युनिफाइड ढङ्गले परिचालन हुन सक्ने अवस्था हो कि होइन भन्ने पनि हेर्नुपर्छ हैन। त्यस कारणले गर्दाखेरि यो घटनाक्रमको सन्दर्भमा हेर्दाखेरि चाहिँ तपाईँको राज्यका संयन्त्रहरू दुरुपयोग हुनै सक्दैन भनेर भन्न मिल्दैन चाहिँ हैन। यो यतिका ठुलो संरचनाहरू भएको विगत कालमा एउटा ढङ्गले यो संरचना बन्दै आइरहेको अवस्था छ। पछिल्लो समयमा निर्वाचनबाट कम्युनिस्टहरूको नेतृत्वमा आइरहेको अवस्था हो। आउँदैमा सबै कुराहरू छुमन्त्र गरे जस्तो सुधार भइसक्छ भन्ने परिकल्पना गर्न मिल्दैन। अब त्यसमा म अलिकति मसिनो ढङ्गले एउटा विषय, तपाईहरू जस्तो जो राजनीतिक वृत्तमा यति ठुलो कद उचाइमा प्रवेश गरिसकेको व्यक्तिहरू यो समाजको अभिभावक हो। एउटा सामान्य मानिसले अभिभावकको रूपमा बुझ्ने प्रयत्न गर्छन्। अब त्यो महिलाको उनको जीवन त सामाजिक जीवन पनि समाप्त भयो, कृष्णबहादुर महराकै पनि राजनीतिक जीवन सामाजिक जीवन समाप्त भयो। अनि त्यो चित्रजङ साई जो तपाईहरूसँगै आबद्ध व्यक्ति पनि हुनुहुँदो रहेछ, एउटा सामान्य खालको मानिस, उनको जीवन पनि समाप्त भयो। यो खास गरी त्यो महिलाको बारेमा, अनि उनको बच्चा अमेरिकामा पढ्दो रहेछ। अब तिनका बारेमा तपाईहरू जस्तो मानिसहरू के सोचिदिनुहुन्छ कृपया? किनभने महिलाको पनि विषय भयो, अनि त्यो उनको पतिको एउटा पार्ट भयो, कृष्णबहादुर महरा जस्तो एउटा जिम्मेवार व्यक्तिको सँगको रिलेसनको कारणले समाज बडा अप्ठ्यारो अवस्थामा गुज्रन लागेको जस्तो देखिन्छ। प्रश्न धेरै उठेका छन्, धेरै विषयहरू यो नेतृत्व पङ्क्तिका यो तहको मान्छे, त्यो उचाइमा पुगेको मानिसबाट यो खालको व्यवहारको कल्पना पनि मानिसले गरेका छन्। मानिस आश्चर्यचकित भएको छन्। के गर्ने हो बताउनु? पहिलो कुरा त यो राजनीतिक वृत्तमा हो, नेपालको सन्दर्भमा यस प्रकारका परिघटनाहरू त्यति धेरै सार्वजनिक रूपमा आएको देखिँदैन हैन। घटनाहरू कति छन् छैन, पर्दाभित्र कति छन् छैन, त्यो अलग विषय भयो। तर अन्तर्राष्ट्रिय परिवेशमा हेर्ने हो भने अब नेपालको पार्लियामेन्ट्री सिस्टमको तपाईँको जननी भनेर भनेको उदाहरणको रूपमा, आदर्शको रूपमा, नमुनाको रूपमा लिने गरिरहेको ब्रिटेनकै इतिहास हेर्ने हो भने ब्रिटेनको इतिहासमा अहिले पछिल्लो समयको 5-6 दशकको इतिहासमा सार्वजनिक पद धारणा गरेका पात्रहरू, राजनीतिक नेतृत्वका व्यक्तित्वहरूको करिबन 11 जना को सन्दर्भमा परिघटनाहरू घटेका चाहिँ छन्। र अर्को चाहिँ आदर्शको रूपमा लिने भनेर भनेको अमेरिकाको कुरा हो। अमेरिकाको यो सिस्टमले अमेरिकाको कुरालाई आदर्शको रूपमा लिने गर्दछन्। र अमेरिकाको कुरा गर्ने हो भने यो पछिल्लो शताब्दीमा चाहिँ तपाईँको चाहिँ राजनीतिक राष्ट्रपति लगायतका राजनीतिक व्यक्तित्वहरू, सांसदहरू, सिनेटरहरूको सन्दर्भमा हेर्ने हो भने त्यहाँ चाहिँ झन्नै चाहिँ तपाईँको 60 जनाभन्दा बढी चाहिँ तपाईँको राजनीतिक व्यक्तित्वहरूको सन्दर्भमा घटना घटेको चाहिँ छ। र त्यसपछि तेस्रो चाहिँ आदर्शको रूपमा लिने, अहिलेको सिस्टमले आदर्शको रूपमा लिने भनेर भनेको भारतको हो चाहिँ। भारतको सन्दर्भमा हेर्ने हो भने यो पछिल्लो दशकमा, पछिल्लो करिबन 4-5 दशकको यताको इतिहास हेर्ने हो भने तपाईँको त्यहाँ 11 जनाभन्दा बेसी चाहिँ राजनीतिक नेताहरूको सन्दर्भमा, सांसदहरूको सन्दर्भमा क्वेसन उठेको छ हैन। त्यस कारणले गर्दाखेरि त्यसकालका परिघटनाहरू विश्वमा घट्दै घटेन भनेर चाहिँ लिने विषय होइन। घटनाहरू घटेका चाहिँ छन्। त्यसलाई राज्यले कुन रूपले लिने, कुन रूपले ग्रहण गर्ने र कुन रूपले अगाडि बढाउने भन्ने कुरा मात्रै हो हैन। तपाईँको त्यस प्रकारका घटनाहरू अब अहिले पछिल्लो समयमा हेर्दाखेरि तपाईँको संयुक्त राष्ट्रसङ्घले चासो लिएर वक्तव्य निकाल्यो। 4वटा कूटनीतिक निकायहरूले चाहिँ चासो लिएर, पश्चिमा कूटनीतिक निकायहरूले चासो लिएर वक्तव्य निकाल्यो। पश्चिमाहरूको आयो हैन। यो चासोको पछाडि कतै राजनीतिक कारण त छैन हैन भन्ने क्वेसन उठेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ यो एकातर्फ राष्ट्रियताको मुद्दामा पेचिलो बहस परिरहेको अवस्था हैन, नेपाललाई इन्डो पेसिफिकमा जसरी भए पनि प्रवेश गराउनुपर्छ भनेर चाहिँ पश्चिमा शक्तिहरूले प्रेसर गरिरहेको त्यो विषयमा म तपाईसँग म विषय उठान गर्छु, त्यसमा म अलग्गै छलफल फेरि कुरा गर्छु म अहिले नै। यो खालको बहसहरू परिरहेको सन्दर्भमा जबकि घटनाकै कुरा गर्ने हो भने सबैभन्दा बेसी अमेरिकामा घटना घटिरहेको छ, युरोपमा घटना घटिरहेको चाहिँ छ। यसकालका परिघटनाहरू चाहिँ अरू मुलुकको सन्दर्भमा, अरू पात्रको सन्दर्भमा उठ्न नपर्ने हैन।
नेपालको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ त्यो पनि महराको सन्दर्भमा उठ्नुपर्ने भन्ने कुराको पछाडि चाहिँ कतै राजनीतिक कारण त छैन भन्ने क्वेसन पनि शङ्का गर्ने ठाउँहरू चाहिँ छन् भन्ने लाग्छ। अब त्यो उनीहरूसँग सम्बन्धित पक्ष जुन यो घटनासँग सम्बन्धित उनीहरूको भविष्यको बारेमा नि केही सोच्नु भएको छ कि भन्ने पनि मेरो जिज्ञासा थियो। किनभने त्यो महिला अब डिप्रेसनको रोगी पनि हुनुहुँदो रहेछ, उहाँको श्रीमान सामान्य जागिरे जीवन स्वास्थ्य मन्त्रालय अन्तर्गत कुनै उसमा सोझो खालको मानिस, अनि महराजीकै फेरि परिवार कति विक्षिप्त होलान् त्यो पार्ट पनि छ। निश्चित रूपले परिवारको सन्दर्भमा भन्नुपर्दाखेरि दुवैतर्फका परिवारहरूको सन्दर्भमा हेर्नुपर्ने विषय हो हैन, दुवैतर्फका परिवारहरूको सन्दर्भमा हेर्नुपर्ने विषय हो। पहिलो कुरा त के हो त भन्दा गल्ती कमी कमजोरीको प्रकृति कति हो भन्ने कुरा मात्रै हो। गल्ती कमी कमजोरीको प्रकृति कति हो भन्ने कुराको निश्चित हुनुपर्ने हुन्छ। दोस्रो कुरा परिवारहरूको सन्दर्भमा हेर्दाखेरि दुवैतर्फका परिवारहरूको सन्दर्भमा कति पीडित भएका छन् के छन् भन्ने कुरा हेर्ने विषय हो भन्ने लाग्छ। त्यसो भएको हुनाले अब अहिले छानबिनको क्रममा रहेको हुनाले हामी आशा गरौँ निष्पक्ष ढङ्गले स्वतन्त्र ढङ्गले छानबिन हुनेछ। कति कमजोरी हो चाहिँ महराको कति कमजोरी हो चाहिँ बलात्कारको चाहिँ उद्योग गरेको हो कि होइन भन्ने कुरासम्मको चाहिँ सन्दर्भमा चाहिँ हेर्ने कुरा हो भन्ने लाग्छ। यस सन्दर्भमा दुईटा विषयको अलि स्पष्ट पारिदिनुहोस् है। अब उहाँको सांसद पद उहाँले अझै पनि राजीनामा दिएको स्थिति छैन, सांसद पद के गर्ने? नम्बर 2 यो सँगसँगै नै अब यो खास गरी यसलाई अन्यथा नठान्नु होला, नेपाल कम्युनिस्ट पार्टीभित्र र समग्र राजनीतिक वृत्तमा सामेल महिलाहरूको सुरक्षा उपरको प्रश्न उठ्यो कि त्यो राजनीतिक वृत्तमा सर्वाधिक भद्र मानिस भनिएको कृष्णबहादुर महरा त यो चरित्रका मानिस रहेछन् भने त्यहाँ महिलाहरूको अवस्था के थियो होला? खास गरी माओवादीमा त्यत्रो त्यो जनयुद्धमा होमिएका महिलाहरूको भन्ने प्रश्न आम नागरिकले, यो मेरो तर्फबाट होइन, आम नागरिक यसरी पनि प्रश्न उठाएछन्। यसको अलिकति स्पष्ट पार्नुहोस् कृपया। दुईटा सांसद पदको विषय एउटा परिघटनालाई हेरेर आम प्रवृत्ति बनाउनु बेठिक हुन्छ भन्ने लाग्छ। एउटा परिघटनालाई आधार बनाएर आम चाहिँ दिशा बनाउनु अथवा आम प्रवृत्ति बनाउने आम चाहिँ चरित्र बनाउने कुरा चाहिँ यो बेठिक हुन्छ भन्ने लाग्छ। व्यक्तिले गल्ती गर्न सक्छ। समाजमा चाहिँ तपाईँको व्यक्तिहरू अब मतलब नेगेटिभ पनि हुन्छन् पोजिटिभ पनि हुन्छन्, मान्छेका दुईटा पक्ष हुन्छन्, सकारात्मक पनि हुन्छ नकारात्मक पनि हुन्छ। कमजोर पक्षले कति धेरै हाबी गरेको हुन्छ भन्ने मात्रै हो चाहिँ हैन। त्यसकारणले कमजोरी पक्षबाट मुक्त टोटली मुक्त भन्ने कुरा त हरेक वस्तुमा नेगेटिभ र पोजिटिभ हुन्छ भने नेगेटिभ पाटो हाबी हो कि पोजिटिभ पाटो हाबी हो भन्ने कुरा मात्रै हो। त्यसकारणले एकाध पात्रहरूको सन्दर्भमा नेगेटिभ पाटो चाहिँ प्रकट भयो भन्ने कुराको आधारमा समग्र चाहिँ आन्दोलनकै त्यो ढङ्गले चाहिँ अवमूल्यन गर्नु मूल्याङ्कन गर्नु बेठिक हुन्छ र समग्र एकाध महिलाहरूले चाहिँ त्यस खालको भूमिका निर्वाह गरेको कुराको आधारमा समग्र महिलामाथि त्यो खालको आक्षेप लगाउनु बेठिक हुन्छ भन्ने लाग्छ। अनि सांसद पद राजीनामा त उहाँले दिनुभएको छैन के? तपाईँ मुख्य सचेतक पनि भएको हुनाले अब सांसदको सन्दर्भमा राजीनामा दिने नदिने भन्ने कुरा चाहिँ तपाईँको व्यक्तिको सो निर्णयमा निर्भर रहने विषय हो हैन। उहाँले राजीनामा दिनुभएको छैन। त्यस स्थितिमा चाहिँ तपाईँको चाहिँ अब अहिले चाहिँ कानुनी रूपले हेर्दाखेरि तपाईँको संविधानको 103 उपदफा 6 अनुसार चाहिँ कतिपय फौजदारी केसमा पक्राउ परेको छ भने पक्राउ परेको अवस्थामा पक्राउ परेको निकायले गरेको निकायले चाहिँ संसदलाई जानकारी गराउनु पर्ने हुन्छ। एउटा जानकारी गराउनु पर्ने हुन्छ। जानकारी गराइसकेपछिको स्थितिमा के हुन्छ त फौजदारी केसमा छानबिनको लागि पक्राउ परेको अवस्थामा गिरफ्तार भइसकेपछि उहाँको सांसद पद चाहिँ तत्कालको लागि के हुन्छ भन्दा स्थगन हुन्छ। छानबिन नटुङ्गिँदासम्म चाहिँ स्थगन हुन्छ त्यो चाहिँ हैन। सेवा सुविधा लगायतका सांसदको हैसियत लगायतका विषयहरूको सन्दर्भमा नियावली अनुसार चाहिँ संविधान के अरे प्रतिनिधि सभाको नियावली 244 उपदफा 3 अनुसार चाहिँ उहाँको पद चाहिँ अहिले स्थगन हुन्छ। छानबिन नटुङ्गिँदासम्म स्थगन के अरे स्थगन हुन्छ। अब छानबिन गरेर चाहिँ अदालतले एउटा टुङ्गो लगाइसकेपछि त्यही टुङ्गोको आधारमा हुने विषय हो। पुष्पकमल दाहाल प्रचण्डजी मौन हुनुहुन्छ, मानिस अनेक ढङ्गले प्रश्न गर्छन्। यससँगै जोडिएको अलिकति एउटा छोटो प्रश्न म एउटा गर्छु। कृष्णबहादुर महरामाथि ठुलो षड्यन्त्र भयो, षड्यन्त्रको उहाँ शिकार बन्नुभयो, कोपभाजन गरियो, उहाँमाथि षड्यन्त्र भयो। यसकारण 3वटा कुरा जोड्छन् मानिस।
मिलेनियम च्यालेन्ज फन्ड अन्तर्गत जो अमेरिकाले नेपाललाई झन्नै 55 अर्ब रुपैयाँ दिने जो कसरत गरिरहेको छ, नेपाल सरकारले स्वीकृत गरिसक्यो, त्यो पैसा लिने भनेर सहमति दिइसकेको छ। त्यो संसदबाट अर्थात् प्रतिनिधि सभाबाट अनुमोदन हुनुपर्ने, त्यसमा कृष्णबहादुर महराले नमानेको, नस्वीकारेको, किनभने सीको भ्रमण पूर्व यो गर्दाखेरि अप्ठ्यारो पर्न सक्छ भन्ने एक। नम्बर 2, कृष्णबहादुर महरा नै त्यस्तो व्यक्ति हुनुहुन्छ जो प्रचण्डको उत्तराधिकारीको रूपमा पनि मानिसले हेर्थे, त्यो सम्भावना, त्यो शिखर चुम्ने सम्भावना भएको व्यक्ति पनि, र जनयुद्ध कालका जो जनसेना तपाईहरु भन्नुहुन्थ्यो नि 7000 वास्तवमा थिए, 32,000 को त्यो रकम पनि बुझ्नेदेखि लिएर सबै म्यानेज गर्नेदेखि लिएर सारा आन्तरिक कुरा पनि उहाँ बुझ्नुहुन्थ्यो, र अजय सुमार्गीको प्रपर्टीसँग जोडेर पनि मानिस कतिपय त प्रचण्डको आन्तरिक विषय पनि उहाँलाई धेरै थाहा थियो, र कुनै बाह्य या आन्तरिक तागतले यदि महरा त एउटा त्यो सामान्य ढङ्गले देखाइएको तस्बिर मात्रै हो, यदि भनेको मानेनौ भने महरा त के, महरालाई सञ्चालन गर्नेलाई पनि हामी एक्सपोज गरिदिन्छौँ है भनेर त्यो एउटा सामान्य रिफ्लेक्ट मात्रै हो, त्यो एउटा सामान्य देखाउन खोजिएको त्यो ट्रेलर मात्रै हो, प्रारम्भ मात्रै हो, यो अन्त्य होइन है भनेर यो एंगलबाट पनि मानिसले महराको फेभरेबल यस्तो पनि प्रतिक्रिया जनाएको सुनिन्छ। के भन्नुहुन्छ तपाईँ? अब यो हुन सक्छ, अब यो सम्भावनाका कुराहरूलाई अहिलेको परिवेशमा, अहिलेको युग भनेर भनेको साम्राज्यवाद र राष्ट्रिय मुक्ति आन्दोलनको चाहिँ युग हो, र यो युगमा दुईटा शक्तिहरूको बीचमा टकराव भइरहेकै हुन्छ, र यो टकरावको क्रममा विभिन्न प्रकारका षड्यन्त्रहरू, तिकदमहरू निरपेक्षले हुनै सक्दैन भनेर भन्न सकिँदैन। चाहिँ त्यसकालका सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। अब किनभने राजनीतिक रूपले, वैचारिक सङ्घर्षमा, वैचारिक प्रकारका सङ्घर्षहरूमा लड्ने तरिका भनेर भनेको कम्युनिस्टहरूले, सर्वहारा वर्गले लड्ने तरिका भनेर भनेको विचारधाराकै आधारमा, राजनीतिक सिद्धान्तकै आधारमा, नैतिक आदर्श मूल्य मान्यताकै आधारमा लड्ने हो। साम्राज्यवादको चरित्र भनेर भनेको षड्यन्त्र र तिकदम र गैर राजनीतिक प्रकारका कुराहरू उछालेर षड्यन्त्र र तिकदमको आधारमा लड्ने तरिका हो। लड्ने तरिकाहरू, सङ्घर्ष गर्ने तरिकाहरू फरक छन्, फरक कार्यशैलीहरू छन्, फरक विशेषताहरू चाहिँ छन्। त्यस कारणले गर्दाखेरि त्यस प्रकारको फरक विशेषता भएको अवस्था भएको हुनाले चाहिँ त्यस प्रकारका षड्यन्त्रहरू निरपेक्षले हुनै सक्दैन भनेर भन्न सकिँदैन। जहाँसम्म यहाँले एमसीसीको कुरा उठाउनु भयो, निश्चित रूपले एमसीसीको कुरा सरकारले 2 वर्ष अगाडि अनुमोदन गरेको कुरा हो, स्वीकार गरेर सम्झौता गरेको कुरा, देउबा सरकारको पालामा चाहिँ सम्झौता गरेको अमेरिकासँग, र यो पछिल्लो समयमा चाहिँ सदनमा लिएर आउनुपर्छ भन्ने कुरा पनि चाहिँ सुनिएको हो, तर सदनमा कार्यसूचीको रूपमा टेबल भएको चाहिँ थिएन, दर्ता भएको चाहिँ मलाई जानकारी भएन। त्यसमा विमति महराजीको पनि थियो भनेर सुन्नमा आयो। त्यो चाहिँ बहस त सरकारले जुन बेलामा स्वीकार गरे, 2 वर्ष अगाडि चाहिँ देउबा सरकारको पालामा जुन बेलामा स्वीकार गरेदेखि नै बेलादेखि नै चाहिँ एउटा टाइपको अन्तर्कुन्तर बहस त चल्दै आइरहेको अवस्था हो, र त्यो बहस चल्दै आइरहेको अवस्थामा अब कम्युनिस्ट पार्टी गठन भइसकेपछि कम्युनिस्ट पार्टीभित्र पनि त्यो विषय छलफलको विषय चाहिँ एजेन्डा चाहिँ बनाउनु पर्ने आवश्यकता हो भन्ने लाग्छ, छलफल गर्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। त्यसमा कतिपय कुराहरू चाहिँ राष्ट्रिय हित प्रतिकूलका कतिपय प्रावधानहरू देखिन्छन्, अन्तर्राष्ट्रिय कूटनीतिक, अन्तर्राष्ट्रिय कानुनका प्रावधानहरू प्रतिकूलका पनि केही प्रावधानहरू देखिन्छन्। त्यसकारणले त्यो विषय अलिकति छलफलको विषय बनाउनु पर्ने र त्यसलाई अगाडि बढाउँदाखेरि केही परिमार्जन गरेर अगाडि बढाउनु पर्ने आवश्यकताहरू देखिएको अवस्था हो। त्यसकारणले त्यो चाहिँ व्यवस्थित रूपले छलफल त पार्टीमा भएको छैन, उठेको छैन। अन्तर्कुन्तर साइडमा केही बहसहरू, छलफलहरू नभएका विषय होइन, र यो छलफलको क्रममा हुनसक्छ अब कहीँ न कहीँ अब यो चाहिँ यो विषयलाई लिएर एउटा इगोको विषय हुन पनि सक्छ। अब अमेरिकासँग गरेको सम्झौताको विषय, सरकारले गरेको सम्झौताको विषय भएको हुनाले, अमेरिकासँग भएको सम्झौता भएको हुनाले शक्ति राष्ट्रहरूमा एउटा इगो हुनसक्छ, उसले गरेका कुराहरू सबै हुबा हुनुपर्छ भन्ने खालको चाहिँ अहङ्कार
अनि केही कुराहरूमा विमति रह्यो, असहमति रह्यो भने चाहिँ प्रतिशोधको भावना लिने खालको चाहिँ भावहरू साम्राज्यवादी चरित्र बोकेका शक्ति राष्ट्रहरूमा त्यो हुँदै सक्दैन भनेर भन्न सकिँदैन। प्रचण्डजी मौन हुनुहुन्छ कि यस सवालमा? त्यो फेरि महराजीसँगै जोडिएको त्यो 50 करोड रुपैयाँ उत्तरतर्फबाट उहाँले मागेको भन्न त्यो सार्वजनिक त्यो उहाँको त्यो स्वर सबैले सुनेका छन्, त्यो सार्वजनिक पनि भएको छ, त्यो विषय पनि सँगै जोडिन्छ। किन मौन भन्ने कुरा आयो? कतै आन्तरिकै षड्यन्त्र हो कि भन्ने मेरो आशय त्यो। यो व्यक्तिगत घटनाको सन्दर्भमा महराजीको घटना भनेको सार्वजनिक घटना भन्दा पनि व्यक्तिगत घटना हो चाहिँ, दुईटा बीचको मामला हो चाहिँ, दुईटा बीचको मामला हो र त्यो चाहिँ आम सार्वजनिक सरोकारको रूपमा अथवा सार्वजनिक रूपमा घटेको घटना भन्दा पनि व्यक्तिगत घटनाको मामला हो यो चाहिँ। त्यसकारणले त्यस प्रकारको नैतिक आचरणसँग जोडिएका व्यक्ति विशेषमा जोडिएका घटनाहरूको सन्दर्भमा सार्वजनिक रूपमा कति टिका टिप्पणीको विषय बनाउने भन्ने विषय पनि हो। त्यसो भएको हुनाले चाहिँ सायद हुनसक्छ अब यो विषय व्यक्तिगत रूपले घटेका दुईजनाको बीचको मामलाको बारेमा कति हो सीमा, कति कमी कमजोरी हो भन्ने कुरा कानुनी रूपले चाहिँ तपाईँको छानबिन होला। प्रशासनले छानबिन गरिरहेको अवस्था छ। फौजदारी कानुन सम्बन्धी विषयमा सायद चाहिँ हेर्लान्। त्यसका चाहिँ मतलब बलात्कार सम्बन्धी कसुर गरेको हो कि उद्योग गरेको हो कि होइन, उद्योगको चाहिँ आरोप छ, प्रयास गरेको भन्ने चाहिँ छ। प्रयास चाहिँ पुष्टि हुन्छ हुँदैन भन्ने कुरा चाहिँ त्यो प्रशासनले छानबिन गर्ने कुरा हो। जहाँसम्म लाग्छ घटनाक्रममा हेर्दाखेरि, सबै घटनाक्रममा हेर्दाखेरि विगत कालदेखिको सम्पर्क सम्बन्धहरू हेर्दाखेरि चाहिँ यो बलात्कारको प्रयास गरेको भन्ने अथवा उद्योग गरेको भन्नेसम्मको चाहिँ पुष्टि हुन्छ भन्ने देखिँदैन चाहिँ। म यस सवालमा एउटा मात्रै विषय उठान गर्छु, त्यसपछि म अन्यत्र मोडिन्छु है, कृपया यसलाई अन्यथा नठान्नु होला। कृष्णबहादुर महरा जस्तो त्यस्तो उचाइमा रहेको व्यक्ति, राजनीतिक हिसाब त्यत्रो हाइटमा रहेको व्यक्ति, उहाँहरूको सम्बन्ध धेरै पुरानो जस्तो पनि देखिन्छ। तर यसबेला दसैँको मुखमा उहाँलाई जसरी पक्राउ गरियो, एउटा निरीह व्यक्तिको रूपमा लगेर राखिएको छ कि यसै बेला चाहिँ किन भन्ने प्रश्न केही समय कुर्न पनि सकिन्थ्यो। यो सम्बन्ध अहिलेको पनि होइन, यसै बेला किन यो डिजाइन जस्तो गर्दा किन आयो भनेर प्रश्न मानिसले गरे कि केही समय कुराउन पनि सकिन्थ्यो, अथवा अलिक दसैँ मानेर पनि त गराउन सकिन्थ्यो होला। 28-29 गते नभइकन अदालत खुल्नेवाला छैन, उहाँको बयान लिने क्रम हुन्छ, त्यसपछि अर्को प्रक्रिया प्रारम्भ हुन्छ, त्यो त छँदैछ। तर यो काहीँ न काहीँ उहाँलाई र समग्र नेपाल कम्युनिस्ट पार्टी नेकपा र त्यसमा पनि तपाईहरू जो माओवादीबाट आउनुभयो, तपाईहरूलाई सिद्ध्याउने त्यो खेलभित्रको या आन्तरिकै त्यो षड्यन्त्रको शिकारको उपजको रूपमा पनि मानिसले त्यसरी पनि बुझे कि। त्यसकारण मैले यो विषयलाई यसको अलिकति स्पष्ट पाएँ। अब यो निश्चित रूपले अब शङ्काहरू उठ्ने ठाउँै छैन भनेर भन्न नसकेला हैन। अब दसैँको बिदाको टाइममै किन त चाहिँ अदालत खुल्छ 28 गते मात्रै हैन, तर दसैँको बिदाको टाइममै यस खालका कारबाहीहरू किन त भन्ने क्वेसन चाहिँ छ। यदि सार्वजनिक खालका घटना, दुर्घटना अथवा सार्वजनिक प्रकारका घटनाहरू भएको भए, सार्वजनिक सम्पत्तिको क्षति भयो अथवा विभिन्न खालका चाहिँ सार्वजनिक अभद्रहरू भयो आदि कुराले गर्दाखेरि चाहिँ तपाईको नियन्त्रणमा नलिई हुँदैन भन्ने प्रकारको परिस्थितिमा चाहे बिदाको दिन होस्, चाहे राति होस्, चाहे दिउँसो होस्, जुनसुकै टाइममा पनि प्रशासन क्रियाशील हुनुपर्छ। सार्वजनिक राज्यको सम्पदाहरूको सुरक्षा गर्ने सवालमा, मानवीय सुरक्षा गर्ने सवालमा, सार्वजनिक सुरक्षाहरू गर्ने सवालहरूमा चाहिँ प्रशासन जहिलेसुकै पनि क्रियाशील रहनु पर्दछ। तर यो मामला चाहिँ तपाईको दुईजनाको बीचको मामला, त्यो पनि उद्योग गरेको भन्ने मामला हैन, उद्योग गरेको भन्ने मामला, त्यो पनि सहज ढङ्गले महिलाले चाहिँ तपाईको यो होइन है भनेर चाहिँ उजुरी दिन गएको चाहिँ मामला हैन। बाहिर जो मिडियामा आएको छ त्यो यथार्थ होइन, यो बेठीको हो भनेर उजुरी दिन गएको मामला। तर प्रारम्भमा त भयो नै भन्नु भएको छ नि उहाँले, फेरि फेरियो जबरजस्ती फेराएको भन्ने पनि छ। यो त यसको पछाडिको कारण पनि त उसले बताएको छ त हैन, कारण पनि बताएको चाहिँ छ। कति मान्ने नमान्ने त्यो आफ्नो ठाउँमा छ, त कारण त बताएको छ नि त। डिप्रेसनको प्रब्लम चाहिँ हो, म रेगुलर रूपले डिप्रेसनको औषधि खाइरहेको छु भनेर भनिरहेको छ। विवाद परेको चाहिँ के हो त भन्दाखेरि कर्मचारी समायोजन सम्बन्धी विषयमा विवाद परेको भनेर भनिएको छ हैन। त्यस कारणले गर्दाखेरि त्यही विषयलाई लिएर चाहिँ तपाईको चाहिँ रातारात चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यकता हो कि होइन त भन्ने कुरा चाहिँ जस्टिफाई गर्नलाई कठिन छ भन्ने देखिन्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ यस मतलब रातारात यो प्रक्रिया अगाडि बढ्नुको पछाडि कतै षड्यन्त्रहरू त अन्तर्निहित छैन भन्ने चाहिँ आशंका उठ्ने ठाउँहरू चाहिँ छन्। तर ती आशंका उठ्ने ठाउँहरूको सन्दर्भमा छानबिनको क्रममा समयक्रममा ती सबै कुराहरू प्रश्न हुँदै पनि जान्छ भन्ने लाग्छ। महाराजजीको दोष कति हो, गल्ती कति गरेको हो त्यो पनि चाहिँ पुष्टि हुनेछ हैन। कति दोषी गल्ती गरेको होइन, अभियोग कति ठहर्छ ठहर्दैन भन्ने कुरा पनि छानबिनको क्रममा सायद पुष्टि हुने विषय हो भन्ने लाग्छ एउटा त्यो। अर्को कुरा चाहिँ अब यहाँले जो कुरा उठाउनु भयो पूर्व माओवादीको हिसाबले त्यो मोमेन्टलाई किल गर्न खोजेको त छैन, त्यसलाई सेबोटेज गराउन खोजेको त छैन भन्ने कुरा पनि जो आशंका प्रकट गर्नुभयो। हुनसक्छ अब यो स्थितिमा, यो स्ट्रगलमा, यो मोमेन्टमा तपाईको चाहिँ मोमेन्टलाई नै किल गराउने प्रक्रियाहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन। हुनसक्छ, मैले अघि नै भनिहालेँ कि तपाईको चाहिँ यो चाहिँ तपाईको सिङ्गो चाहिँ यो इतिहास भनेर भनेको वर्ग सङ्घर्षको इतिहास हो र वर्ग सङ्घर्षको इतिहास भनेर भनेको अहिले एक प्रकारले घरेलु प्रतिक्रियावादी शक्तिहरू, सामन्तवादी शक्तिहरू विस्थापित भइसकेको अवस्थामा अहिलेको प्रमुख कन्ट्राडिक्सन भनेर भनेको उत्पीडित राष्ट्रहरूको कन्ट्राडिक्सन भनेर भनेको विश्व साम्राज्यवादसँगै हो चाहिँ। त्यसैले उत्पीडित राष्ट्रहरूको मेजर कन्ट्राडिक्सन विश्व साम्राज्यवादसँग रहेको अवस्थामा साम्राज्यवादी शक्तिहरूले त्यस प्रकारको षड्यन्त्र गर्नै सक्दैन भनेर चाहिँ सोच्नु हुँदैन चाहिँ। गर्न सक्छ, उसको वर्ग चरित्रको कुरा हो, स्वाभाविक चरित्रको कुरा हो, उसले त गरिरहन्छ। खालि के मात्रै भन्दाखेरि त्यसबारेमा हामी कति सजग रहन सक्यौँ, हामी कति सतर्क रहन सक्यौँ र त्यस प्रकारका सजग र सतर्क देखिहाल्यो नि। अब यो अवस्थासम्मको स्कलनमा प्रवेश गर्यो। त्यस प्रकारका कार्यशैली मतलब कार्यनीति र रणनीतिहरूको बारेमा चाहिँ हामी कति सजग र सतर्क रहन सक्यौँ भन्ने कुरा मात्रै हो चाहिँ। त्यसो भएको हुनाले त्यो षड्यन्त्रहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन। त्यसैले हामीले सोच्नुपर्ने कुरा के हो त भन्दाखेरि हरेक मामलामा, चाहे नैतिकताको मामलामा होस्, चाहे आचरणको मामला होस्, चाहे आर्थिक आचरणको मामला होस्, चाहे सांस्कृतिक आचरणको मामलामा होस्, यी सबै कुराहरू पनि वैचारिक सङ्घर्षको एउटा पार्ट हुन्छ। त्यो चाहिँ त्यो पनि एउटा सहायक पार्ट हुन्छ। यस्ता त कति छन् कति, तर महरामाथि नै यतिखेर किन गरियो भन्ने यस्तो त कति छ कति भनेर मान्छे हातले गर्न नसकिने मान्छेका नाम लिन्छन्। त्यसकारण म यो विषय धेरै कुरा गर्न चाहिने, यहाँलाई पनि अलि अनइजी हुन्छ। म अब तपाईको पनि सभामुखमा चर्चा गर्छन् मान्छे, सभामुख र उपसभामुखको अब कसरी म्यानेज गर्ने सोच बनाउनु भएको छ तपाईँ पार्टी मुख्य सचेतक भएको कारणले। मैले यो विषय के धारणा गराउनु भएको छ? अब यो विषयमा पहिलो कुरा त अब यो छलफल सुरु भएकै छैन। अहिले चाहिँ तपाईँ यो केस टुङ्गिन पनि दिनु पर्यो, पहिलो कुरा यो टुङ्गिन दिनु पर्यो। दोस्रो कुरा अब अर्को अधिवेशन आउनलाई अझै पनि 2-3 महिना पछाडि मात्रै होला, त्यो बेलासम्म टुङ्ग्याउने विषय हो भन्ने लाग्छ। तर पनि तपाईको धारणा चाहिँ के छ? सभामुख कसले ग्रहण गर्ने? किनभने प्रमुख प्रतिपक्षको दाबी छ कि काङ्ग्रेसको नेपाली यो यसमा के हो भन्दाखेरि पहिलो कुरा त पार्टीले यो विषयमा छलफलको सुरुवात नै गरेको छैन। पहिलो कुरा त्यो समयक्रममा छलफल होला। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि कानुनी रूपले केही जटिलताहरू छ र सर्वोच्च अदालतले यो विषयमा विगत कालमा गठन हुँदाखेरिको बेलामा फरक दलबाट हुनुपर्ने, फरक लिङ्गबाट हुनुपर्ने भन्ने चाहिँ संवैधानिक जो प्रावधान छ त्यो अनुसार गठन हुँदाखेरिको अवस्थामा तात्कालीन नेकपा एमाले र तात्कालीन माओवादीले चाहिँ फरक फरक ढङ्गले क्यान्डिडेट दिएको अवस्था हो चाहिँ। पछिल्लो समयमा पार्टी एकता भइसकेपछि त्यो विषयमा प्रतिपक्षहरूले केही क्वेसनहरू उठाइरहेका छन् र चाहिँ त्यो सर्वोच्च अदालतमा विचाराधीनको अवस्थामा छ। त्यसकारणले सर्वोच्च अदालतमा विचाराधीनको अवस्थामा रहेको स्थितिमा तपाईको सभामुखमा उम्मेदवारी कुन दलले दिन पाउने र नपाउने भन्ने कुराको किटानी भइसकेको छैन चाहिँ। अदालतको फैसला समयमै भयो भने सायद चित्र क्लियर होला। अदालतको फैसला टाइममै भएन भने कानुनी रूपले थोरै जटिलताहरू पनि छन्। त्यसकारणले गर्दाखेरि पहिलो कुरो यो सेटल हुनुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा यो सेटल भएको अवस्थामा कानुनी रूपले कानुनी जटिलताहरू फुकेको अवस्थामा पार्टीको निर्णयको कुरा हो, पार्टीले सोच्ने कुरा हो, पार्टीले विचार गर्ने कुरा हो, नेताहरूले सोच्ने र विचार गर्ने कुरा हो। व्यक्तिगत रूपले मैले कुनै टिप्पणी गर्ने विषय होइन भन्ने लाग्छ। अब भएको त के हो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन बन्यो, तत्कालीन माओवादी केन्द्र तपाईहरू र तत्कालीन नेकपा एमाले बीचको एकीकरणले बनेको पार्टी। अब त्यो नेकपा एमाले पुरानोसँग तपाईहरू कसरी प्रतिस्पर्धा गर्नुहुन्छ? तपाईँहरूमाथि एकपछि अर्को प्रश्नहरू उठ्न थालेको छ।
नेतृत्वमाथि पनि प्रश्न उठ्न थालेको छ। केपी शर्मा ओलीजी एक ढङ्गले सोचिरहनु भएको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार आफै बदनाम हुँदै गएको छ, यस उपर कुनै आकर्षण छैन। यसको अर्थ प्रमुख प्रतिपक्षी उपर आकर्षण छ, काङ्ग्रेस उपर त्यो पनि होइन। यति तल्लो तहमा यसरी जनताप्रति गैर जिम्मेवार ढङ्गले राजनीतिक नेतृत्ववृत्तका मानिसहरू एकलौटी सरकार हुँदा पनि काम गर्न सक्दैनन् भन्ने मानिसले ठानेका थिएनन्। अनि यस सँगसँगै तपाईहरूको तत्कालीन नेकपा माओवादी केन्द्र माओवादीवालाहरूको राजनीतिक भविष्य त्यो एकतासँग र समग्रमा वामको राजनीतिक भविष्यसँग जोडिएको प्रश्नलाई कसरी हेर्नु भएको छ? किनभने यो महँगीदेखि लिएर यो व्यभिचार सारा चिज जसरी ओभरग्राउन्ड भइरहेको छ, एकपछि अर्को जनआकाङ्क्षालाई सम्बोधन गर्न सक्नु भएको छैन र मानिस नकारात्मक भइरहेका छन्। अनेकौँ यस्ता दर्जनौँ घटना म सुनाइदिन सक्छु तपाईँलाई, त्यो समय म खेर फाल्दिनँ। के गर्नुहुन्छ बताउनुहोस् त? अब पहिलो कुरा त दुईटा पार्टीको जो एकीकरण भएको चाहिँ छ र अहिलेको आवश्यकता एकीकरणकै आवश्यकता हो, एकताकै आवश्यकता हो। समस्याहरू जटिलताहरू हुँदै हुँदैन भनेर सोच्नु मिल्दैन। हुनसक्छ कमी कमजोरीहरू आउँदै आउँदैन कम्युनिस्ट आन्दोलनमा भनेर सोच्नु मिल्दैन, आउन सक्छ। आएको रहेछ कम्युनिस्ट आन्दोलनमा कमी कमजोरीहरू आएको रहेछ, केही समस्याहरू पैदा भएको रहेछ भने पनि त्यो कम्युनिस्ट पार्टीभित्रको अन्तरसङ्घर्षको विषय हो, अन्तर छलफलको विषय हो। अन्तरसङ्घर्ष अन्तर छलफल बहसकै प्रक्रियाबाट चाहिँ रूपान्तरण हुँदै जाने विषय हो। त्यसो भएको हुनाले त्यही ढङ्गले कतिपय सीमाहरू कमी कमजोरी रहेछन् भने पनि पार्टीभित्र छलफल गर्दै गर्दै हल गर्दै लैजाने विषय हो। सरकार सञ्चालनको विषय किन नहोस्, पार्टीलाई स्वस्थ ढङ्गले अगाडि बढाउने विषयहरू किन नहोस्, यी सबै सवालहरूमा चाहिँ पार्टीभित्रै छलफल गर्दै गर्दै सुधार गर्दै लैजाने कुरा हो। जहाँसम्म सरकारको कुरा चाहिँ अब यहाँले भने अनुसार मतलब जति अपेक्षा गरे अनुसार चाहिँ काम हुन सकेन भन्ने कुराहरू जो उठाउनु भएको छ, मलाई लाग्छ अहिलेको परिवेशमा यो भन्दा बेसी काम हुन सक्ने अवस्था हो भन्ने लाग्दैन। किनभने मुलुकको परिवेशमा पनि हेर्नु पर्दछ, परिवेशलाई हेर्दाखेरि सायद यो भन्दा बेसी हुन सक्छ भन्ने चाहिँ लाग्दैन होला। केही यो भन्दा बेसी हुन सकेन भने त भोलि जनताले मत दिँदैनन्, अनि के गर्नुहुन्छ? डेभलपमेन्ट ठप्प छ, मानिसमा यत्रो असन्तोष छ, महँगी बढेर गएको छ, असुरक्षा छ, काण्डै काण्ड एकपछि अर्का काण्ड थपिँदो छन्, अनि के गर्ने बताउनु? हैन, यो त यस्तो हो। पहिलो कुरा त मात्रात्मक परिवर्तनको हिसाबले सुधारको हिसाबले यो गतिमै छ हैन, तर मान्छे पत्याउँदैन तपाईलाई जो लागेको छ। यहाँ कुरा के हो त भन्दाखेरि चाहिँ तपाईको आर्थिक विकासको गतिको हिसाबले हेर्दाखेरि हिजो सरकार गठन हुँदाखेरिको आर्थिक वृद्धि दर र अहिलेसम्म आइपुग्दाखेरि 1.5 वर्षको अन्तरालको आर्थिक वृद्धि दरले गुणात्मक रूपले आर्थिक वृद्धि दर वृद्धि हुँदै गइरहेको चाहिँ छ। यो सुधार उन्मुख नै छ। त्यस्तै गरिकन चाहिँ तपाईको चाहिँ गरिबीलाई चाहिँ तपाईको न्यूनीकरण गर्दै गरिबीलाई मतलब चाहिँ तपाईँ गरिबीको रेखामुनिको जनसङ्ख्यालाई घटाउँदै लैजाने प्रक्रियामा चाहिँ हिजो सरकार गठन गर्दाखेरिको बेलाको तुलनामा अहिले चाहिँ सुधार हुँदै गइरहेको चाहिँ छ हैन। खाद्यान्न लगायतका वस्तुहरूमा तपाईको चाहिँ हिजोको सन्दर्भमा हेर्दाखेरि आत्मनिर्भरता वर्षभरि चाहिँ उत्पादन गरेर चाहिँ 5-6 महिना पनि पुर्याउन गाह्रो थियो चाहिँ। अहिले चाहिँ कमसेकम करिब 7 महिना चाहिँ कभर हुने स्थितिमा पुगेको छ। के आधारमा भनिरहनु भएको छ? हाम्रो परनिर्भरता बढिरहेको छ, त्यो त कुनै यो राष्ट्र बैंकले अथवा कसैले यसो भन्थ्यो होला, तर त्यो त्यस्तो अब अहिले चाहिँ तपाईको सरकारी आँकडाहरूले दिएको डेटामा भर पर्नुको विकल्प त छैन। ठिकै हो, तर अरू स्वतन्त्र ढङ्गले अरू त्यस्तो खालका निकायहरू भरपर्दा निकायहरू आधिकारिक निकायहरूले डेटाहरू तयार गरेको भए कि त त्यो सार्वजनिक हुनु पर्यो, आउनु पर्यो चाहिँ। अन्यथा त राज्यका अङ्गहरूले गरेको चाहिँ सर्वेक्षण बाहेक त अरू त विकल्प छैन। त्यसकारणले म त निराश भएँ। जुन कुरा तपाईँ जसरी सन्तुष्ट हुनुभयो नि, तपाईँ देव गुरुङ जस्तो मानिस जनयुगमा त्यत्रो होमिएको जीवनको आहुति दिएर हिँडेको व्यक्ति यहाँभन्दा गर्ने अवस्था, गर्न सक्ने अवस्था, सन्तोषजनक अवस्था तपाईँ जस्तो मानिसले भनिदिँदा त मान्छेको त विद्रोहको विकल्पै नरहने भयो नि त सर। किनभने यथास्थिति त मान्छे तयार छैनन्। यो ढङ्गले यत्रो नारकीय जीवन मानिस व्यतीत गर्नु परेको छ, विदेशमा गएर गुजारा, यहाँ यत्रो महँगी छ, चौपट अवस्था छ, मानिस यस्तो असुरक्षाको स्थितिमा छन्। हाम्रो अहिलेको स्थितिमा मैले अघि भन्न खोजेको कुरा सुधारकै दिशामा छ, प्रगतिकै दिशामा छ। व्यक्तिको परिवर्तनले, व्यक्तिको अदलाबदलीले 19-20 भन्दा बढी हुने अवस्था होइन। त्यसकारणले त्यति ठुलो आमूल परिवर्तन हुन सक्ने अवस्था हो भनेर परिकल्पना गर्न मिल्ने अवस्था होइन। किन वस्तुगत परिस्थितिमा हेर्नुपर्छ, राज्यको संयन्त्रको अवस्था र स्थितिमा हेर्नुपर्छ, समग्र वर्ग चरित्रमा हेर्नुपर्छ। त्यसकारणले हो हाम्रा कमजोरी कहाँ रहे त
भन्दाखेरि समग्र रूपमा कम्युनिस्ट आन्दोलनको कमजोरी कहाँ हो त भन्दाखेरि हामीले यथार्थ स्थिति राज्यको वर्ग चरित्रको बारेमा यथार्थ स्थिति जनतालाई सम्प्रेषण गर्न सकेनौँ। त्यसले गर्दाखेरि जनतामा बढी आशा अपेक्षा जाहेर भयो हैन र बढी के अरे आशा अपेक्षा जाहेर भयो। वस्तुको त अवस्था हामीले त्यो मिट गर्न सक्ने अवस्था छैन। तर हामीले प्रचार के गर्यौँ त भन्दाखेरि हामीले बहुमतको सरकार बनाएपछि दुई तिहाईको सरकार बनाएपछि जितेपछि चुनावबाट आएको सरकारले जितेपछि चकाचौँ ढङ्गले चाहिँ उलटपुलट केही गर्छौँ भन्ने ढङ्गले जुन ढङ्गले चाहिँ सम्प्रेषण गरियो त्यो सम्प्रेषण नै चाहिँ तपाईको हाम्रो सायद वस्तु सम्बद्ध हुन सकेन हैन। वर्ग चरित्रको हिसाबले राज्यको वर्ग चरित्रको हिसाबले हेर्ने हो भनेदेखि त मैले अघि पनि निवेदन गरेँ नेपाल चाहिँ तपाईँ अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रदै आइरहेको परिवेशमा सामन्तवाद मात्रै विस्थापित भएको छ हैन। औपनिवेशिक अवस्था अर्ध औपनिवेशिक अवस्था विस्थापित भएको छैन, त्यो नव औपनिवेशिक अवस्थामा रूपान्तरित भएको छ। नव औपनिवेशिक प्रकारको चाहिँ राज्यको वर्ग चरित्र रहेको अवस्थामा तपाईले कम्युनिस्टहरूले चुनावबाट आएको भरमा चाहिँ तपाईको चकाचौँ कसले गरे तपाईहरुको हातमा छ त सारा ताल चाबी। ए बाबा दुई तिहाई बहुमत छ हिजोकै दिनमा पनि। अब म एकदम कार्यक्रमको अन्त्यमा आए कि यो देशमा संसारका मैहुँ भन्ने राष्ट्र प्रमुख सरकार प्रमुखहरू यहाँ आए, यत्रो ढोल पिट्नुपर्ने जरुरी थिएन। सी जिनपिङ नेपालमा आउँदा आकाश कस्तो सारा चिज हुन्छ भनेर त्यो प्रमाणपत्र लिने कसरतमा सरकार छ। हाम्रो अवस्था कहाँ पुगेछ त्यति मात्रै होइन, साराका सारा सेक्युरिटीलाई उनीहरू नै निर्देशन दिइरहेका छन् चिनियाहरू। जहाजदेखि लिएर हरेक चिज उतैबाट, अर्थात् सी जिनपिङलाई बस्ने व्यवस्थापन गर्न नै यो सरकारलाई हम्मे यो अवस्थामा प्रवेश गरेका छ। अनि मानिस त्यो तपाईहरु भन्नुहुन्छ कि अर्धसामन्ती अर्ध औपनिवेशिक यो सारा जुन विषयलाई तपाईहरु उठान गर्नु छ, मान्छे यो कुराबाट मात्रै कन्भिन्स हुने स्थिति छैन के सर। तपाईहरुलाई बाधा व्यवधान त कसले खडा गरेको? तपाईहरु आफै सारा चीज जनताले तपाईहरुलाई सुम्पेको छ, तैपनि यो स्थिति भनेर मुक्त हुन सक्नुहुन्छ भने यो अवस्थाको बारेमा त्यसकारण यो वर्ग चरित्रको बारेमा यथार्थ वर्ग चरित्रको बारेमा जनताको बीचमा राख्नुपर्छ हैन। मुलुकको चाहिँ वर्ग चरित्रको चाहिँ राज्यको वर्ग चरित्रको बारेमा जनताको बीचमा राख्नुपर्छ र सामन्तवादको अवस्था विस्थापित भएकै हो, तर चाहिँ तपाईको औपनिवेशिक अवस्था विस्थापित भएको छैन र त्यो नव औपनिवेशिक अवस्थाको अवस्था छ र त्यो नव औपनिवेशिक अवस्थाको बारेमा जनतालाई ठिक ढङ्गले सम्प्रेषण गर्न नसकेको कारणले पैदा भएको समस्या हो यो चाहिँ। तपाईहरु देशभक्त हिजोको दिन सम्झनुस् त, देशभक्तिको कुरा गर्नुहुन्थ्यो, राष्ट्रवादको कुरा गर्नुहुन्थ्यो, गरिब जनताको उत्थान र हितको कुरा गर्नुहुन्थ्यो। सारा चीज जनताले पत्याएर विश्वास गरेर दिएको। तर आज नै यो मिलेनियम च्यालेन्ज फन्डको कुरा आउँछ, आज नै बिआरआईको कुरा आउँछ, आज नै वेस्ट युरोपियन युनियनको कुरा आउँछ, आज नै फेरि त्यो भारतीयहरूको दबदबाको कुरा हुन्छ। अनि नेतृत्व गरेका मानिसहरू त्यो डोलाएर हिँडिरहेको स्थिति छ। अनि यो चाहिँ कसलाई दोष दिने सर कार्यक्रमको अन्त्यको विषयमा? अब यो विषयमा वैचारिक रूपले चाहिँ तपाईँ हामी कति स्पष्ट हुन सक्यौँ सकेनौँ, कति सार्प हुन सक्यौँ सकेनौँ हैन। अहिलेको चाहिँ तपाईँको साम्राज्यवाद र चाहिँ उत्पीडित राष्ट्रहरूको मुक्तिको युगमा चाहिँ यो दुई विपरीत प्रकारको वर्ग सङ्घर्षको युगमा चाहिँ त्यसलाई हामीले कसरी ग्रहण गऱ्यौँ, कसरी आत्मसातीकरण गऱ्यौँ, त्यसलाई आत्मसातीकरण गरेर व्यावहारिक जीवनमा हामीले रूपान्तरण गर्न सकेनौँ, लागू गर्न सकेनौँ भन्ने कुरा नै, त्यसलाई राजनीतिक कार्यदिशाको रूपमा हामीले रूपान्तरण कति गर्न सकेनौँ भन्ने कुरा नै समीक्षाको विषय हुनसक्छ, छलफलको विषय हुनसक्छ। छलफल र बहस त्यहाँ केन्द्रित हुन जरुरी छ भन्ने लाग्छ, न कि सरकार या व्यक्तिलाई मात्रै चाहिँ तपाईको मन्त्री या लाई मात्रै दोष दिएर हुने विषय होइन भन्ने लाग्छ। समग्र चाहिँ वैचारिक रूपले राजनैतिक रूपले कुन वर्गीय धरातलमा रहेको छ भन्ने कुराबाटै चाहिँ छलफल र बहस त्यहीँबाट उठान गर्नुपर्ने आवश्यकता छ। त्यसकारणले कम्युनिस्ट आन्दोलनले नयाँ सिराबाट बहस सुरु गर्नु पर्यो है। नेपालको क्रान्तिको सन्दर्भमा नेपालको आमूल परिवर्तनको लागि नयाँ सिराबाटै छलफलको सुरुवात गर्नुपर्छ। अहिले चाहिँ निश्चित रूपले सरकारको चाहिँ निर्वाचनबाट सरकार गठन भएको चाहिँ छ र यो अवस्थामा सरकार मार्फत कति सुधार गर्न सकिन्छ, कति रूपान्तरण गर्न सकिन्छ, कति परिवर्तन गर्न सकिन्छ, त्यो प्रयास पनि हामीले जारी राख्नुपर्छ। तर वैचारिक राजनीतिक रूपले चाहिँ के हो त भन्दाखेरि चाहिँ नेपालको नयाँ नव औपनिवेशिक खालको प्रणालीबाट नेपाललाई कसरी मुक्त गराउने भन्ने कुरा नै प्रमुख च्यालेन्ज हो। त्यो च्यालेन्जलाई फेस गर्नका लागि चाहिँ सबै कम्युनिस्टहरू मात्रै होइन,
तपाईँको गैर कम्युनिस्टहरू पनि सबै एकजुट भएर चाहिँ यो च्यालेन्जको विरुद्धमा लाग्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। यहीँनिर चाहिँ वैचारिक रूपले राजनीतिक रूपले रहेको ग्यापको कारणले गर्दाखेरि चाहिँ तपाईँको यो सरकारले गर्न सकेन, यो गरेन, त्यो गरेन भनेर चाहिँ तपाईँको जनतामा परेको भ्रम मात्रै हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यथार्थतामा सरकारले गर्न नसकेको भन्ने विषय होइन। यो अवस्थामा सरकारले गर्ने कामहरू भनेर भनेको योभन्दा त्यति धेरै सुधारका कामहरू गर्न सकिने अवस्था हो भन्ने लाग्दैन। केही झिना मसिना सवालहरूमा केही अलि सजग र सतर्क अपनाउँदा अवस्थामा केही बेसी सुधार हुन सक्थे होला, केही सीमाहरू रहनै रहेन भनेर भन्न नसकेला, रहन सक्छ। तर टोटालिटीमा भन्ने हो भने चाहिँ तपाईँको मुलुकको चाहिँ वर्ग चरित्र अथवा चाहिँ अहिलेको राज्यको वर्ग चरित्र, जुन वर्ग चरित्र भएको सत्तालाई हामीले चाहिँ ह्यान्डल गरेर चाहिँ अगाडि बढिरहेको चाहिँ छ। र यो अवस्थाको स्थितिलाई चाहिँ समग्र स्थितिलाई चाहिँ जनताको बिचमा सही ढङ्गले सम्प्रेषण गर्न सक्यौँ भने मलाई लाग्छ जनतामा प्रष्ट हुँदै जान्छ, जनताले साथ दिनेछ। उत्पीडित राष्ट्रहरूको चाहिँ तपाईँको मुक्तिको निम्ति, स्वाधीनताको निम्ति नेपाली जनता हर हमेसा सजग छ, साथ दिनेछ, सहयोग गर्नेछ, एकताबद्ध हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। मैले समग्रमा तपाईँको जवाफको चाहिँ खै को नि भने है, किनभने जनताले पत्याउँदैन। अब भोलिका दिनमा हेर्दै जाउँला। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धन्यवाद छ है। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देव गुरुङ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा मुख्य सचेतक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।